जातको चाहिँ कुखुरा हो। योकोहामै होइन, तर योकोहामा जुन सहर छ त्यसमा स्थानीय त्यहाँका चाहिँ वासीहरूले पत्ता लगाएर निकालेको यो 5 औँले जातको चाहिँ कुखुरा हो है। यसको कलर एकदम राम्रो हुन्छ, जुरो पनि यो खालको हुन्छ र यसका डिफ्रेन्ट कुरा भनेको चाहिँ औँला 5वटा छ। तपाईँको एउटा नख चाहिँ यो उमेर बढ्दै गएपछि नख बढ्दै जान्छ र यो पक्को भएको योबाट छुट्टिन्छ। यसका नखहरू सहित गर्दाखेरि त 6वटा औँला देखिन्छ, नत्र 1 2 3 4 5 औँले छ। यसको यो माउलाई चाहिँ तपाईँको 5000 बराबर भालेलाई पर्छ र 4000 बराबर यसको यो पोथीलाई पर्छ। यसको भाले र पोथीको जोडी हो। भाले लगभग 1.5 किलोदेखि 2 किलो हुन्छ भने पोथी तपाईँको 1 किलो बराबरको हुन्छ। पोथीको पनि 5वटै औँला भएको चाहिँ यसको फिङ्गर हेर्दाखेरि थाहा हुन्छ र यसको ज्यान ठुलो हुँदैन। यो जापानकै प्रजाति हो। यसको टोटल भालेपोथी जोडीको 10,000 देखि 11,000 रुपियाँ भालेपोथी अन्डा पार्ने बेला। यो चाहिँ सिल्की जातको कुखुरा, यो चाइनामा पाइने प्रजाति। यसका यी भुत्ला हुने ठाउँमा मसिना रौँहरू छन् भने देख्दाखेरि खरायो जस्तो र यो जुसिलो खालको देखिन्छ। यो सजाउनमा प्रयोग हुन्छ। यसको मासु भनेको तपाईँको चाहिँ कालो ब्ल्याक हुन्छ, मासु कालो, हड्डी कालो, सबै कुराहरू फुल ब्ल्याक फुल कालो चाहिँ हुन्छ। र मासुको अलग विशेषता छ। यो चाहिँ प्रेसर समस्या भएकोलाई, चिसो समस्या भएकोलाई, बच्चालाई, अपरेसन गरेको बिरामीलाई र तपाईँको चाहिँ बुढाबुढी बच्चा हरेक उमेरकोले खाँदाखेरि यसमा शक्ति बढी छ र यसमा भिटामिन बढी छ। यसको यो बराबरको पोथी एउटा चाहिँ अन्डा पार्ने बेलाको फिमेललाई तपाईँको 5000 बराबर भ्यालु हुन्छ यसको भने भालेलाई नि 5 देखि 6000 रुपियाँ जोडीको 12000 देखि 14000 रुपियाँको चाहिँ मूल्याङ्कन हुन्छ। यो यसलाई चाहिँ सिल्की भनिन्छ। यसको पनि औँला 5वटै हुन्छ, कालो हुन्छ, औँला 5वटा हुन्छ। यो ओरिजिनल भएको भएर यसको औँला 5वटा हुन्छ। यसका चल्ला चाहिँ तपाईँको जोडीको 1000 रुपियाँमा उपलब्ध हुन्छन्। चल्ला चाहिँ प्रजातिको कुखुरा हो, फाइटर। यो फिलिपिनमा पाइने, इन्डोनेसियामा पाइने र तपाईँको चाहिँ इन्डियाकै केरलातिर पाइने र काठमाडौँमा पनि पाउन सकिन्छ। यो अहिले हाल नेपालको विभिन्न ठाउँमा आइरहँदाखेरि यस भुसाल पोल्ट्री फार्ममा पनि यो माउ बिउको रूपमा ल्याइएको यसको चल्ला पनि उपलब्ध छ। यो हेभी अन्तर्गतको फाइटर हो। यसको फिमेल यो छ, जुरो छैन, फिमेलको जुरो छैन, भालेको अलिकति जुरो छ। यो हेभी वेट अन्तर्गतको। यसको चाहिँ तपाईँको यो बराबरको लगभग जोडीलाई 15 देखि 17,000 रुपियाँ एक जोडीलाई पर्छ भने यसका चल्लाहरू 1 डे चल्ला नै 500 रुपियाँ चाहिँ प्रति पिस 500 रुपियाँ पर्न जान्छ। भालेको कलर एकदम राम्रो छ, हेभी वेट, एकदम हेभी ग्रोथ अन्तर्गतको भाले हो। तपाईँको ठुलो हुन्छ यो ज्यान र वेट पनि ठुलो हुन्छ। भालेको खुट्टा हेर्नुहोस्, खुट्टा धेरै लामो छ र यो लड्न तयार, अब चाहिँ 6 महिना पुगिसक्यो, लड्न तयार अवस्थाको हो। र यो गेम म्याचहरूमा मनोरञ्जनको लागि पनि तपाईँको चाहिँ यसलाई हामीले लडाउन र खेलाउन सकिन्छ। यो हाम्रो यहीँ स्थानीय जातको लोकल जातको घाँटी खुइले भाले हो र यो ब्रिडको लागि बिउकै लागि चाहिँ प्रयोग गरिएको। यसको उमेर लगभग यो 3 वर्ष बराबर भयो। यो फर्मको सबभन्दा पुरानो भाले र यसका यी नङहरू, खुट्टाहरू हेर्दा पनि तपाईँको चाहिँ लामो नख तयार भइसकेको अवस्था छ। यो नख नै सबभन्दा खतरा यसको लड्नमा प्रयोग हुने र यो नख चाहिँ यसको मेन भ्यालुवाला चिज। अनि यो पुरानो अहिले 3 वर्ष पुरानो भइसकेको लोकल अन्तर्गतको। यसका चल्ला पनि उपलब्ध हुन्छन्। यो लोकल अन्तर्गतकै मिक्स चल्लामा हामीले यही भाले अन्तर्गतको चल्ला हालिन्छ। यो हेभी छ, यो 2.5 किलो बराबर छ। यो नेपालमै पाइने प्रजाति अन्तर्गतको गिरिराजको नभइकन लोकलको घाँटी खुइले भाले हो। हेर्नुहोस्, माउलाई बेच्नु पर्यो भने कसरी बेच्ने? माउलाई यो बेच्नु पर्यो भने चाहिँ हामीले 700 रुपियाँ पर केजीको हिसाबले बेचिन्छ भने चल्लालाई हामीले मिक्स चल्ला घाँटी खुइले अन्तर्गतकै यसकै चल्ला आउने गरी 100 रुपियाँ चल्लाको एउटा पिसको लिइन्छ। एकदम छिटो ग्रोथ आउने र सजिलै हुर्किन सक्ने, जुनसुकै माहौलमा हुर्किन सक्ने जातको सेतो खालको विदेशी हाँस हो। यसको मासु चाहिँ एकदम स्वादिलो र टेस्टी हुन्छ। नेपालको स्थानीय हाँस जत्तिकै मिठो मासु हुन्छ र यसको चल्लाको मूल्य भनेको 250 रुपियाँ पर पिस पर्छ। अहिले हालको मूल्य भनेको यो छिटो बढ्छ र यो यतिको बराबरकोलाई अहिले 2500 देखि 3000 भ्यालु बढी छ र वेट पनि यसको 3 किलो बराबरको वेट छ।
यसका चल्लाहरू उपलब्ध छन्। यो हिलोमा चाहिँ खेल्छ? हिलोमा खेल्छ र यसलाई अझै व्यवस्थित तरिकाको चाहिँ पोखरी नभएर हो यो सुक्खा ठाउँमा पनि हुर्कन सक्छ। कति महिनाको भयो चाहिँ? यो 4 देखि 5 महिना बराबरको भयो। यो 2.5 किलो 3 किलो बराबर छ। हाम्रो तपाईँको चाहिँ यहाँको स्थानीय प्रजाति नभइकन यो अन्यत्र देशमा चाहिँ जङ्गलमा पाइने चरा अन्तर्गतको प्रजाति। यसलाई चाहिँ मासुको रूपमा पाल्दाखेरि चरामा पाइने पौष्टिक तत्त्वहरू चाहिँ लौकटमा पाउन सकिन्छ, तर अलिकति त्यो डराउने तर्सिने बढी भएको हुनाले यसलाई सकेसम्म अलिक क्लोज एरियामै पालेको राम्रो। यो 5 देखि 6 महिनामा तयार हुन्छ। यसको चाहिँ मासु भनेको लगभग पर केजी 1000 रुपियाँदेखि माथिको चाहिँ जिउँदोको मूल्य हुन्छ भने एउटा सिँगैको हिसाब गर्दाखेरि 1750 बराबर एउटा पिसको चाहिँ मूल्याङ्कन हुन्छ 5 देखि 6 महिनाको उमेरमा। यसका चल्लाहरू 220 देखि 250 रुपियाँसम्मको प्राइस हुन्छ 1 डे चल्ला भने। यसको मासुको अहिले चाहिँ एकदम राम्रो माग पनि छ र मासुमा धेरै तागत भएको र चरा प्रजाति अन्तर्गतको मासुमा मानिन्छ यसलाई। जातको टर्की हो। यसले चाहिँ हजुरको दाना कम भए पनि घाँस माटो ढुङ्गाहरू खान्छ भने यसमा तपाईँको लगातार थुनेर दाना खुवाउँदाखेरि अलि बढी दाना खाने हुन्छ भने यसले चरन माटो ढुङ्गा र घाँस खान पायो भने यसले दाना खानेको तपाईँको 60% भन्दा बढी यसले वेस्टेज चिजहरू खाएर पनि आफ्नो पेट भर्न सक्छ। र यो 6 महिनाको हुँदाखेरि लगभग 6 देखि 7 किलोकै यसको ओजन हुन्छ र 1 किलो बराबर जिउँदो 600 रुपियाँभन्दा माथिको मूल्यमा चाहिँ यसको होलसेल प्राइस हुन्छ। र यसको मासु बोसोरहित एकदम राम्रो एकदम मिठो मासु र यसको टेस्टी मासु तयार हुन्छ। यो टर्की अहिले व्यावसायिक रूपले धेरै ठाउँमा लगायत हामी आफै पनि यो ठुलो हुने प्रजाति अन्तर्गतको टर्की पालिरहेका छौँ। यसका चल्लाहरू पनि उपलब्ध छन् भने यो एउटा लगभग 15 देखि 16 किलो बराबरको सम्म भाले हुन्छ र 8 किलोदेखि 9 किलोसम्म पोथीको वेट हुन्छ। कोचिङ प्रजातिको कुखुरा यो सानो फुच्चे देखिन्छ तपाईँको एकदम सुरिलो आवाजले बास्छ। यो विदेशी अन्तर्गतकै हो। यसको खुट्टा छोटो छोटो हुन्छ र देख्दा सो पिसलाई फेन्सी आइटम अन्तर्गत प्रयोग गर्ने तपाईँको चाहिँ यसको अहिले चाहिँ रहरले मान्छेले सजाउनको लागि प्रयोग गरेको भेटिन्छ। यसको भाले तपाईँको 4000 बराबरको मूल्याङ्कन र पोथी 3000 बराबर लगभग जोडीको 7 देखि 8000 रुपियाँको चाहिँ यसको माउको पर्छ र तपाईँको चल्ला चाहिएमा चाहिँ 275 देखि 300 रुपियाँ 300 बराबर चाहिँ एउटा चल्लालाई 1 डे चल्लालाई 300 रुपियाँमा एभाइलेबल हुन्छ। यसको विशेषता यो सजावटमा प्रयोग हुने र फेन्सी अन्तर्गतको कुखुरा भएको हुनाले यसलाई सो पिस अन्तर्गतै बढी मान्यता दिइन्छ। यसको मासु भनेको हाम्रो स्थानीय लोकल जातिकै स्वादिलो हुन्छ। चाहिँ कुखुरा हो। योकोहामै होइन तर योकोहामा जुन सहर छ त्यसमा स्थानीय त्यहाँका चाहिँ बासीहरूले पत्ता लगाएर निकालेको यो 5औँले जातको चाहिँ कुखुरा हो है। यसको कलर एकदम राम्रो हुन्छ, जुरो पनि यो खालको हुन्छ र यसका डिफ्रेन्ट कुरा भनेको चाहिँ यो औँला 5वटा छ। तपाईँको एउटा नख चाहिँ यो उमेर बढ्दै गएपछि नख बढ्दै जान्छ र यो पक्को भएको योबाट छुट्टिन्छ। यसका नखहरू सहित गर्दाखेरि त 6वटा औँला देखिन्छ, नत्र 1 2 3 4 5 औँले छ। यसको यो माउलाई चाहिँ तपाईँको 5000 बराबर भालेलाई पर्छ र 4000 बराबर यसको यो पोथीलाई पर्छ। यसको भाले र पोथीको जोडी हो। भाले लगभग 1.5 किलोदेखि 2 किलो हुन्छ भने पोथी तपाईँको 1 किलो बराबरको हुन्छ। पोथीको पनि 5वटै औँला भएको चाहिँ यसको फिङ्गर हेर्दाखेरि थाहा हुन्छ र यसको ज्यान ठुलो हुँदैन। यो जापानकै प्रजाति हो। यसको टोटल भालेपोथी जोडीको 10,000 देखि 11,000 रुपियाँ भालेपोथी अन्डा पाल्ने बेला। यो हाम्रो यहीँ स्थानीय जातको लोकल जातको घाँटे खुइले भाले हो र यो ब्रिडको लागि बिउकै लागि चाहिँ प्रयोग गरिएको। यसको उमेर लगभग यो 3 वर्ष बराबर भयो। यो फर्मको सबभन्दा पुरानो भाले र यसका यी नङहरू खुट्टाहरू हेर्दा पनि तपाईँको चाहिँ लामो नख तयार भइसकेको अवस्था छ। यो नख नै सबभन्दा खतरा यसको लड्नमा प्रयोग हुने र यो नख चाहिँ यसको मेन भ्यालुवाला चिज। अनि यो पुरानो अहिले 3 वर्ष पुरानो भइसकेको लोकल अन्तर्गतको यसका चल्ला पनि उपलब्ध हुन्छन्। यो लोकल अन्तर्गतकै मिक्स चल्लामा हामीले यही भाले अन्तर्गतको चल्ला हालिन्छ। यो हेभी छ, यो 2.5 किलो बराबर छ। यो नेपालमै पाइने प्रजाति अन्तर्गतको गिरिराजको नभइकन लोकलको घाँटी खुइले भाले हो।
हेर्नुहोस् यसलाई चाहिँ माउलाई बेच्नु पर्यो भने कसरी बेच्ने? माउलाई यो बेच्नु पर्यो भने चाहिँ हामीले 700 रुपियाँ पर केजीको हिसाबले बेचिन्छ भने चल्लालाई हामीले मिक्स चल्ला घाँटी खुइले अन्तर्गतकै यसकै चल्ला आउने गरी 100 रुपियाँ चल्लाको